यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ प्राध्यापक गंगा थापा। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। नेपालको जुन खालको राजनीतिक परिवर्तन भयो र जुन अवस्थामा जुन सिस्टममा हामी पदार्पण गरेका छौँ, यो पदार्पणको अनुयायी पनि हो प्रोफेसर गंगा थापा। झन्डै 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमै उहाँले प्राध्यापन गर्नुभयो। अहिले पनि क्रियाशील हुनुहुन्छ। भलै त्रिभुवन विश्वविद्यालयको स्थायी पदबाट चाहिँ उहाँ निवृत्त हुनुभयो, तर प्राध्यापन निरन्तर उहाँको छ। उहाँसँग आज म समग्र विषय उठान गर्नेछु। कतै न कतै उहाँ वाम झुकाव राख्ने एउटा राजनीति शास्त्री अर्थात् प्राध्यापक पनि हो। समग्र विषयलाई आज म आम दर्शक सामुन्ने पछिल्लो राजनीतिक अवस्था, सरकार, नेपाली जन, मुलुकको राष्ट्रियताको अवस्था, प्रधानमन्त्रीले हिजो बोल्नुभएको विषय, यावत विषय, यो के राजनीतिक अर्थ लाग्छ, हामी कहाँ प्रवेश गर्दैछौँ, यावत विषयसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। अब म कहाँबाट प्रवेश गरेँ भने प्रधानमन्त्रीको हिजोको बाणीबाट है। के भन्नुहुन्छ भने 146 वर्षदेखि हामीले उपभोग गरेको भाषा उहाँको त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा 58 वर्षदेखि खोसिएको हाम्रो जमिन फिर्ता ल्याउन खोज्दा मैले किन गल्ती गरे जस्तो गरेर नेपालकै नेताहरू मलाई हटाउन लागि परेका छन्। विगतमा उहाँ फेरि अगाडि भन्नुहुन्छ, विगतमा जब मैले चीनसँग व्यापार र पारवान सन्धि र सम्झौता गरेँ, त्यसबेला पनि म माथि हुर्मत लिने प्रयास भयो। भलै मेरो अल्पमतो सरकार थियो, मलाई फालिदिए। अब फेरि अहिले हटाउने भनेर विभिन्न ठाउँमा 5 तारे होटलमा बैठक चलिरहेको छ। अनि विभिन्न कारणले त्यस्ता सपनाहरू देखेर दौडिरहेका छन्। हाम्रै नेताहरू लागि परेका छन्। दिल्लीका सञ्चार माध्यमबाटै त्यसको कुरा नि छनक पाइन्छ। अनि यहाँ विभिन्न ठाउँमा गोप्य बैठकहरू चलेको छ। यो होटलका गतिविधि र यो सारा देख्दाखेरि मलाई छक्क लाग्छ। यो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो। हिजो मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा आयोजित एउटा कार्यक्रममा उहाँ बोल्दै हुन्थ्यो एज अ देशको प्रधानमन्त्री। तपाईँ यो सिस्टमको अनुयायी, मैले त्यस कारणले पृष्ठभूमिमा बताएको कट्टर अनुयायी भन्छु म। यो कस्तो सिस्टम ल्याउनु भयो? तपाईँ राजनीति शास्त्रीहरू के देख्नुहुन्छ बताइदिनुहोस् त। जनताले दिने काम गर्यो, 2/3 बहुमत निकट छ, साराका सारा देशमा वामहरूको पकड छ, जनता यो हेरेको हेरै छन्। यो के सिस्टम ल्याउनु भयो तपाईँहरूले? धन्यवाद छ जीवरामजी। अब यसलाई धेरै कुछ दृष्टिकोणबाट धेरै तरिकाले हेर्न सकिन्छ। अब ठ्याक्कै म प्रधानमन्त्री के यहाँले सुन्यो भने त्यसमा जान्छु म। 2टा काम त उनले राम्रै गरेको। उनले 2016 को चाइनासितको ट्रेड र अहिलेको नक्साको इस्यु जारी गरेको 2टा काम त राम्रै हो। त्यो 2टा राम्रो काम गरेकोमा त सबैको समर्थन उहाँले पाउनु पनि भयो। जनताले पनि त्यसलाई उहाँले चाहिँ ट्रस्ट गरेकै हो। र अहिलेको त झन् सबैले सर्वसम्मतले पास गरेको हो नि कुरा। अब भन्दाखेरि के छ भने राम्रो काम गर्दाखेरि त सबैको सहयोग पाइँदो रहेछ भन्ने कुरा पनि यसले देखायो। अब कुरा कस्तो छ भन्नुहुन्छ भनेदेखि यो कुनमा हिँडेका छौँ र तपाईँ यस्तो झुपा राख्ने भनेर भन्दाखेरि पनि के छ भने हामीले के बिर्सन हुन्न भने यो चाहिँ कन्फ्लिक्ट भएको सिभिल वारको पोस्ट सिभिल वारका कन्ट्रीहरूमा जहाँ परिवर्तन आयो 1990 पछि 89 पछाडि, त्यहाँ पावर सेयरिङ गभर्मेन्टहरू भए। त्यसले राम्रै काम गर्यो। एउटा के छ भने स्थायित्व त्यसले दियो। संसारभरको कुरामा यहाँ गरिरहेको होइन। तर त्यसले 2टा कुरा दिएन। फेरि एउटा कम्पिटिसन भएन, एउटा एकाउन्टेबिलिटी भएन। त्यो पोलिटिकल साइन्सले अध्ययनले देखाएको कुरा गर्दैछु मैले। अब हामी कहाँ पनि पावर सेयरिङ 2006 देखि भयो नि त। त्यसले एउटा के छ नेपालमा शान्ति ल्यायो। त्यो त ठुलो एचिभमेन्ट हो भन्छु 2006 सालको पनि।
किनभने अहिलेसम्म भयो भए त कैयौँ मान्छेहरू मर्ने सन् 2006 हाम्रो नेपालको कुरा गर्दा पनि जुन कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो त्यसले किन भने विकास भएको भए राम्रो भएको भए त सायद 1996 को सिभिल वारै हुँदैन थियो होला। त्यो बेग्लै कुरा नजाऊँ। 2006 मा जुन भयो परिवर्तन भयो त्यसले त हामी कहाँ शान्ति ल्यायो भने पहिला 5-6 वर्ष शान्ति जस्तो भयो, फेरि 10 वर्ष अशान्ति जस्तो भयो, फेरि त्यहाँबाट त शान्ति नै आयो। ठिक छ। र 2015 सालदेखिबाट हामी एउटा नयाँ उसमा पऱ्यौँ, व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। भन्नुहुन्छ तपाईँले मलाई चाहिने वाममाथि, म प्रोग्रेसिभ लिबरल प्रोग्रेसिभ त हुँ नै होइन, किनभने अग्रगामी सुधार गर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने त हो नै होइन। अब यसको 3 वर्ष वामपन्थी चाहिँ हुँ भन्नुहुन्न आफूलाई? होइन, प्रोग्रेसिभ हुँ नि, म किन नहुन्छु, मैले त्यो त हुने होइन। तर के भने त्यो चाहिँ 3 वर्ष मात्रै भयो हामीले नयाँ व्यवस्थाको संस्थागत रूपमा सुरु गरिराखेको कुरा होइन। यो 3 वर्षमै चाहिँ धेरै किसिमको चाहिँ परिवर्तन हुनुपर्थ्यो अथवा चाहिँ कायापलटै हुनुपर्थ्यो। अब त्यस्तो कहीँ भएको थियो तर मेरो स्टडीमा पनि छैन, मलाई थाहा पनि छैन त कसैले भने त्यो होला। किनभने समस्या त के छ भने त्यत्रो बिगेस्ट डेमोक्रेसी 62-63 देखिको परिवर्तनलाई नमान्ने यो पछिल्लो आफ्टर संविधान जारी पछिकोलाई आफ्टर इलेक्सन पछिकोलाई मात्रै होइन। किनभने राजनीतिले त के छ भने दिशा त लिनु पर्यो नि त, एउटा कुन पोलिटिकल सिस्टम हुने भन्ने कुरा त 15 सालको संविधानले ल्याएको हो नि त होइन। त्यहाँभन्दा अगाडि त हामी अर्को सङ्क्रमण कालमा थियौँ, किनभने त्यो चाहिँ इलेक्सन पनि नभएको र त्यसको अवस्थामा थियौँ। अब त्यो पनि बहुतै राम्रो किसिमले बहुत कठिन किसिमले आएको हो। अब यहाँले इङ्गित गर्न खोज्नु परमा ठ्याक्क आइहाल्छु। त्यो के हो भन्नुहुन्छ भनेदेखि त्यो 15 सालको संविधान नल्याउन दिन पनि त शक्तिहरू त लागेकै थिए नि, हामीले देखिराखेकै कुरा हो नि होइन। हाम्रा चाहिने गणतन्त्रका पहिला राष्ट्रपतिले हातमा थुक लाएर त्यो पानो चाहिने फर्काएर जारी गरौँ कि नगरौँ भन्ने पनि हामीले देखेकै हो नि। तर थुकै लाग्नु भयो होइन, देखेको हामीले देखेको त त्यही एउटा संविधान, जनताका प्रतिनिधिले बनाएको संविधान। यो त केही नै खोस्टो जस्तो पनि हामीले देख्यौँ, त्यस्तो महसुस गरेँ मैले होइन। तर सुझबुझ त्यो बेलाका नेताहरूको, मैले यहाँसित पहिला पनि भनेको छु, प्रचण्डको सुझबुझ भन्नुहोस्, ओलीको सुझबुझ भनौँ, सुशील कोइरालाको सुझबुझ भन्नुहोस्, कमल थापाको भन्नुहोस् अथवा गच्छेदारको भन्नुहोस्, यिनीहरू राम्रोसित चाहिने त संविधानमा इस्यु गर्नेमा माने प्रमोलेसन गर्नेमा यिनीहरू नलाएको भए सायद त्यो संविधान आउँथेन। त्यो संविधान नआएको भए त अझ हामी कुन कस्तो अवस्थामा पुग्थ्यौँ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस हुनाले पनि पहिला यहाँसित कुरा गर्दा मैले के भनेको थिएँ भने जति जलाए पनि भयो, संविधान त आयो, एउटा आइसकेपछि त त्यसमा परिवर्तन त हुन्छ नै, यो एउटा फेलिजिबल डकुमेन्ट हो भन्दाखेरि त के भने 63 सालको परिवर्तनले यो कुरा ल्यायो। यसरी विचार गरौँ। र के छ भने 7-8 वर्षको चाहिँ झिङझिङ हुँदाहुँदै पनि संविधान आयो। त्यो बहुतै परिकारले त प्रोग्रेसिभ संविधान हो, यसले मुलुकको ट्रान्सफर्मेसन गर्न सक्छ, त्यो पनि छ, त्यसमा केही कमीहरू पनि हुन सक्छ नि त, बेग्लै कुरा होला होइन। ल्याब चाहिँ 3 वर्षको अभ्यास हो। 3 वर्षको अभ्यासमा डिभिजन अफ अथोरिटी भइसकेको छ, त्यो ट्रान्सफर अफ अथोरिटी होइन, डिभिजन अफ अथोरिटी भइसकेको छ। त्यो भनेको चाहिँ नि स्थानीय निकायहरू प्रदेशहरूले आफ्नो अधिकार छुट्टै रूपमा लिएर बसिरहेका छन् भन्दाखेरि एक किसिमको चाहिँ डिभाइडेड सोभरेनिटी पनि हामीमा भइसकेको छ। अधिकारै भएन, केही न केहीको काम न काजको यो के संघीयता के प्रदेश सरकार त्यो भन्छन्। तर के छ भने उनले त एसर्ट गर्ने हो। त तपाईँले यहाँ फन्डामेन्टली मैले बराबर भन्छु के छ भने डिभिजन अफ अथोरिटी भनेको इनहेरेन्ट पावर हो, त्यो आफूले निर्माण गर्ने यो पावरहरू। अब सेन्ट्रलले दिने होइन, सेन्ट्रलले दिने पावर भएको भए त त्यो विकेन्द्रीकरण भइहाल्छ, त्यो बुझ्नु पऱ्यो सबैले। अहिले भएको डिभिजन अफ अथोरिटी उनले त मुख्यमन्त्रीहरू त्यहाँको सभाले आफ्नो पावरहरू आफै इनहेरेन्ट गर्ने हो, आफै जन्माउने हो आफ्नो शक्तिहरू, दिने होइन। दिने भनेको त विकेन्द्रीकरण हो नि। त्यस हुनाले चाहिँ यो समय लाग्ला, 3 वर्ष अगाडि बढ्नु, त्यसबाट त्यसमा आयो होइन। त्यो एउटा कार्यक्रम राम्रै भइराखेकै छ। अब के भने अब त्यो एउटा भइराखेको छ भनेदेखि धेरै कानुनले धेरै कुराहरूको चाहिने कानुन बने, संविधान आइसकेपछि विगत 1 वर्षमा बनेका होला, त्यो आइराखेको छ। यो अर्थमा चाहिँ तपाईँको चाहिँ अब केही पनि भएन र अब चाहिने धेरै ट्रान्सफर्मेसन भएन भन्ने किसिमको जुन किसिमको सडकको कुरा छ, त्यो कुरासित म त्यति सहमत हुन सक्दिनँ, किनभने त्यो एउटै हुने होला। अब कुरा कस्तो भन्नुहुन्छ भनेदेखि अब जानेर पनि नजानेर पनि हामीलाई केही न केही शक्तिहरूको, खास गरेर दक्षिणको शक्तिहरूले त्यसलाई चाहिने हस्तक्षेप गर्ने र त्यसमा बेखुस आफ्नो परेन भने त छँदैछ। अब प्रधानमन्त्रीले कुन सेन्समा भन्नुभयो त्यो त उहाँले भन्ने कुरा होला। त्यो नभने भएको भए पनि हुन्थ्यो, आफूले जानिराखेको भए पनि हुन्थ्यो, अरू काममा लागेको भए पनि हुन्थ्यो, त्यो पनि मेरो विचारमा होइन। त्यो मलाई यसो भयो भनेर नभनेको भए पनि हुन्थ्यो, किनभने बुझ्न त बुझिन्छ नि, हामीले सबैले बुझिराखेकै हो होइन। तर के भने त हटाउने त फेरि नेपालीहरूले नै हो होइन। तर त्यहाँ के रहेछ भन्नुहुन्छ भने मैले यसो इस्यु ल्याएर तपाईँ ल्याएको हुनाले मैले अलिक बताइदिन्छु। मलाई कसैले भनेको है, त्यो पार्टीका मान्छेहरूले एउटा किसिमको कम्प्लेक्स छ नेकपाभित्र नै, कम्प्लेक्स देख्यो। त्यो के कम्प्लेक्स? त्यो कम्प्लेक्स भनेदेखि हामी
तल्लो जस्तो हेऱ्यो ऊ माथि गयो भन्ने जस्तो नि, किनभने हामीलाई छोडो यसले भन्ने किसिमको कम्प्लेक्सहरू नेतामा देखियो। प्रचण्ड त छुट्टै ब्याकग्राउन्डबाट आइराखेका मान्छे हुनुभयो त्यसमा होइन। अब अरू साथीहरू के रहेछ भने पहिला मदन भण्डारी छँदाखेरि चाहिँ अलिकति चाहिँ हाइरार्की जस्तो रहेछ, उनी अलिक माथि नै रहेछन् यिनीहरूको चाहिँ नि। अब मदन भण्डारीको व्यक्तित्वले सबैलाई खिचेको भन्दाखेरि पनि अलि उनीहरू त्यो काटेका रहन्छन् मलाई भनेअनुसारै होइन। भन्दाखेरि जस्तो अब माधवजी भयो अथवा झलनाथजी भयो अथवा अरू ग्रुपहरू त मदन भण्डारी यिनीहरू ओलीहरू एउटै काटेका रहेछन् तपाईँलाई। अब परिस्थितिले के भइदियो भने सबै त प्रधानमन्त्री हुन सक्दैन, हुने त एउटै मात्रै कुरा हो होइन। एउटै मात्रै भयो प्रधानमन्त्री ओली प्रधानमन्त्री भन्दाखेरि हामीलाई छोड्यो कि यसले, हामीलाई इग्नोर गर्यो कि यसले भन्ने किसिमको चाहिँ त्यो फिलिङ चाहिँ भएको बराबर उहाँको कुराले देख्छु मैले होइन। त्यही संविधानिक के अरे नक्सा जारी गर्दा पनि यो त पार्टीले गरेको, ओलीले मात्रै चाहिँ यो चाहिँ क्रेडिट लिन पाउँदैन यो भन्ने कुरा त बराबर भनिराख्नु भएको छ नि। त्यो कम्प्लेक्स हो जसले भए पनि त्यो ओलीलाई मात्रै जस जान हुँदैन, यो पार्टीले गरेको पार्टीको नभए त उसले त इस्यु गर्नै सक्दैन नि, त्यो त अन्डरस्टुड कुरा भयो नि। त्यो भनिरहनु जरुरी थिएन किनभने त्यो कम्प्लेक्स देखिन्छ उहाँहरूकोमा। यसो गरे हामीले यस्तो गरेर हामीले भने ठिक छ नि, त्यो पनि उनीहरूले पनि भन्यो होला नि। पार्लियामेन्टको सार्वजनिक समितिले पनि के अरे राज्य समितिले पनि यसलाई छिटो इस्यु गरेर भनिराखेकै हो। तर के भने त्यो कम्प्लेक्स छ, त्यो कम्प्लेक्स जरुरी छैन। सबैको सहमत थियो नि त, त्यो नक्सा जारी सबैले सहमत गरे नि त भन्दाखेरि होल पोलिटिकल पार्टीले गरे भन्दाखेरि त्यो कम्प्लेक्स पनि निकाल्न जरुरी, फाल्न जरुरी छ होइन। ठिक छ, जति कुरा गरे पनि नक्साको कुरा गरे पनि टेडको कुरा गरे पनि फेरि कहाँ हो भने गभर्नेन्सकै कुरा हो। शासन चाहिने के छ भने सुशासन दिन सक्ने र परिणाममुखी शासन दिन पाउने, त्यो भनेको चाहिने छिटो न्याय पाउनु पर्यो अथवा त्यो करप्सनलाई हट्नु पर्यो अथवा चाहिँ नि राइटम्यान चाहिँ राइटमा जानु पर्यो। अब यो चाहिँ संरक्षणवादलाई हटाउनु पर्यो, नातावादलाई हटाउनु पर्यो। ती कुराहरू व्यापक गरेर चाहिँ नयाँ ल्याउने र त्यो भएन कि भन्ने कुरामा त त्यो सबैको उनी हो। तर कुरा के रहेछ भन्नुहुन्छ भने अघि नै मैले भनिसकेँ, त्यो चाहिँ ठ्याक्क अब भनौँ न, अब इन्डियामै पनि कुरा गर्दाखेरि मोदीलाई त पार्टीले केही अङ्कुश लगाइराख्दैन नि। हामीमा संस्कार पनि छैन भने ऊ प्रधानमन्त्री छन्, पार्टीको अध्यक्ष कोही छ, त्यहाँ कमिटी छ, मुलुक चलाउने जिम्मेवारी दिएछ। उसले यसो गर उसो गर फेलाउन मान्छे मेरो मान्छे, राजदूत बनाइदिए मेरो मान्छे, ऊ बनाइदिए मेरो मान्छे, सचिव बनाइदिए मेरो मान्छे, न्यायाधीश बनाइदिए भन्ने त त्यहाँ पार्टीका मान्छेले त भनिराखेको छैन नि त। तर यहाँ त्यो छ, त्यो पनि एउटा समस्या छ। जुन प्रधानमन्त्री भयो भने आज त ओली छन्, भोलि बिहान प्रचण्ड भयो भने त्यही नै हुन्छ। किनभने उसलाई काम गर्ने सिटलाई त्यो सबै मिलाउने काम चाहिँ प्रधानमन्त्रीकै हो। फेरि सबैलाई ब्यालेन्स मिलाएर सन्तुलन मिलाएर अगाडि बढ्नु पनि पर्छ पार्टी सिस्टममा, त्यो पनि पक्का कुरा। तर त्यो टोकिराख्ने पनि त्यो मलाई लाग्छ त्यति साह्रो उचित हो जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यसले अर्काले अर्को चोटिमा पनि त्यही नै हुन्छ। अब हिजो सोसेर गेलालाई प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरले गर्ने भने नि हामी कहाँ त 3674देखि लिएर कयौँ हामीले हेरिराख्यो भने त्यो एउटा देखियो, एउटा त कम्प्लेक्स फिलिङ छ। त्यसलाई हटाउनुपर्छ त्यो। किनभने अब ठिक छ, मैले के छ भने कुनै मान्छे 5 वर्ष मात्रै बस्दाखेरि त्यो स्थायित्व हुन्छ सिस्टम भन्ने म त्यसमा मान्यता राख्दिनँ। 5 वर्ष उसले हुनुपर्छ भन्ने पनि म मान्यता राख्दिनँ। के छ भने मुख्यतः कुरा के छ भने त्यो पोलिसी नीति, राज्यको नीति जुन हो, राज्यको चाहिँ कार्यक्रम हो, त्यसको कन्टिन्युटी होस् भन्ने मैले चाहेको। तर अब अहिले के छ भने अब के भनिन्छ नि, किनभने हटाउनै पर्ने भनेर चाहिँ आन्तरिक फोर्सेस लाउनु पर्ने अथवा पार्टीभित्रकै भनौँ भने अरूले फुटाएर त अरूले गर्दा त ओली जानुहुन्न नि। त्यही नेकपाले मात्रै चाहिने मतलब चाहेन भने जाने हो नि। त्यो पनि 275 जनाको कुरा हो नि त। 275 जनामा मेजोरिटीले चाहेन भने त ओली त आफू रहने कुरा त आउँदैन नि। त्यसका विधि विधानहरू छन् होइन। त्यस हुनाले चाहिँ के छ भने ओली प्रधानमन्त्रीले त्यो कुराहरू इन्डियनले हामीलाई यसो गरे यस्तो बोला छ यस्तो यी चाहिँ तफसिलका कुराहरू भए। तर आफ्नो काम जे छ त्यो गर्दै जाने, त्यो चाहिने आउँदाखेरि समस्याहरू छन् त्यसलाई निरूपण गर्दै जाने हो। मैले किन यहाँलाई त्यो भारतको विषयसँग जोडेर, किनभने उहाँले प्रधानमन्त्री स्वयंले भन्नुभएको हुनाले त्यो बोल्नुपर्ने, हामीले काहीँ न काहीँ त्यो विषय त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने विषय बन्न जान्छ नि। किनभने हामी यो देशका नागरिक हौँ। त तपाईँले भने चाहिँ यो सारा सुशासनको कुरा अनि भ्रष्टाचार मुक्त समाजको कुरा, उचित न्यायको कुरा, चाँडोभन्दा चाँडो न्याय प्रदान गर्ने कुरा, रोजगारीको कुरा अनि जनजीविकाको यावत कुरा जुन अवस्था छ, अब एमसिसीकै विषय आएको छ, फ्रन्टमा आएको छ, अरू पनि कतिपय विषय छ, उहाँ सबै क्षेत्रमा अप्ठ्यारो अवस्थामा प्रवेश गर्नुभएको छ। किनभने जनजीविकाको सवाल पनि असाध्यै अप्ठ्यारो छ। एमसिसीका कारण पनि उहाँ पार्टीमा अल्पमतमा पर्दै हुनुहुन्छ। मतलब देखिएको तस्बिरको म कुरा गरिरहेको छु, त्यो मुलुकको हितमा छ या अहितमा छ अलग छलफलको विषय हो। यी सबै कारणले
उहाँलाई हटाउन सक्ने पार्टीभित्रको त्यस्तो जनमत आन्तरिक रूपमा बन्दै गएको हुनाले यो राष्ट्रवादको नारा अनि अलिकति उजागर गर्ने, अलिकति त्यो फ्रन्टमा ल्याइदिने, त्यसकारण त्यसलाई टेकेर आफ्नो सत्तालाई निरन्तरता प्रदान गर्ने एउटा स्ट्र्याटेजी त होइन उहाँको यो भन्ने मेरो आशा होइन। त्यो अब स्ट्र्याटेजी हो होइन, अब त्यो पनि क्रमले बताउला। तर के भने अब सबै क्षेत्रमा उहाँ असफल देखिनुहुन्छ। भलै उहाँलाई 2/3 निकटको अवस्था त छ। कोभिड-19 कारण मानिस आज के खाउँ भले के खाउँ, मान्छे मरि पनि रहेका छन् खान नपाएर, उचित प्रबन्ध नभएर। एक दोस्रो, बेरोजगारको सङ्ख्या बढ्दैछ। पार्टीका झन्डा छन्डा लात्ताले हानेर फालिदिइसके, राष्ट्रिय झन्डा बोकेर सडकमा निस्कन थाले नयाँ पुस्ता। यो गरिब र धनी बीचको जसरी दूरी बढेको छ, हिजो देखिएको काइलो, गाउँको काइलो आज काजीसा भएको छ। अनि त्यो काइलो, हिजोको त्यो काइलोको साथी चाहिँ झन् खान नपाएर मर्ने अवस्था छ। यो देखिएको, मैले तस्बिरको कुरा गरिरहेको छु। अनि त्यसले टसल बढाउने, त्यसले अर्को समस्या उत्पन्न गर्न लागेको हो कि भन्ने मेरो आशय। त्यसलाई उहाँले अस्त्रको रूपमा, राष्ट्रवादलाई अस्त्रको रूपमा प्रयोग गरेर आफू थप सबल हुने, पार्टीभित्र बलियो हुने अनि यही नारा मात्रै दिँदै जाने हो कि भन्ने आशयका साथ काहीँ न काहीँ त्यो शङ्काको विषयलाई मैले उठान गरेँ। ठिक हो, यहाँले भनेको त्यो चाहिँ एउटा किसिमको लहर चाहिँ छ राष्ट्रवादको, नेसनल आइडियोलोजी भन्नुहोस् अथवा न्यू नेसनलिजम भन्नुहोस्। यो ट्रम्पदेखि लिएर मोदीदेखि लिएर अस्ट्रिया, अब धेरै देशहरूमा चाहिँ एउटा नयाँ किसिमको अलिक इफेक्टिभ किसिमको दिने, फ्रान्सकोदेखि लिएर यसमा राष्ट्रवादको चाहिँ कुरा आएको छ अहिले। यो के छ भने कोल्याप्स अफ कम्युनिजम पछि एपछि कम्युनिजमको थियो आएको छ। यसमा त्यसको प्रभाव यहाँ हाम्रामा पनि नपरेको होला मैले भन्न सक्दिनँ, त्यो परेको पनि होला। राजनीति भनेको रूपान्तरण गर्नलाई नै हो, यो चाहिँ व्यवस्था मिलाउन मात्रै होइन। त्यसमा हामी असफल नै भएका छौँ अहिलेसम्म, सफल हुन सकेका छैन भनौँ न, ओडको कुरा गर्दा पनि सफल हुन सकेका छैन। त्यसले जनतालाई चिन्तित तुल्याएको छ, त्यसले निराश तुल्याएको छ, त्यसमा पनि कुनै उता राय त भएन। तर के छ भने एक किसिमले हामीले के हो भनेदेखि हामीले सिस्टमलाई पनि त मान्न त पऱ्यो नि, किनभने सिस्टमले नै ओलीलाई प्रधानमन्त्री बनाएको हो नि त। त्यही सिस्टमले ओलीलाई प्रधानमन्त्रीबाट निकाल्न त सक्ने भयो नि त। त्यो अस्त्र प्रयोग गरेर नयाँ मान्छेले मैले यो गर्छु भनेर आउँदाखेरि पनि त जनता, सर्वसाधारण जनतालाई त कुनै त ठुलो असर पर्ने कुरा त्यहाँ हुँदैन। कसैले कसैको सधैँ जाने भन्ने पनि कुरा हो नि, त्यो पनि नपर्ला होइन। तर केले आउने हो र अहिले हामीले हेर्दाखेरि पनि को आएर के हुने हो भन्दाखेरि पनि त त्यत्तिकै कन्फ्युजन छ नि त। अहिलेको 5 वर्षमा को आएर हुने, प्रचण्डजी आएर प्रधानमन्त्री भएपछि यो कायापलट हुने भा, अथवा माधव नेपाल भार हुने, अथवा अरू पनि कुनै होलान्। किनभने बराबर तमासित कुरा हुँदा पनि के हुन्छ भने यिनीहरू पनि टेस्टेडै भइराख्यो भने यिनको पनि चाहिने मान्छेको हेरेको पूर्वभूमि भन्दाखेरि त को हुने, ठिक छ, त्यो चाहिँ बेटर कसरी हुने हो त्यो पनि आउने होला। त्यसमा त्यो के भने सिस्टमलाई पनि मान्न पऱ्यो र 5 वर्ष उसले चलाउँदाखेरि हानि नै हुन्छ मुलुकलाई भने पनि त्यो यथार्थसहित नयाँ चेन्ज गरे पनि जनतालाई त केही फरक पर्ने कुरा भएन। तर त्यसको कारण चाहिँ हुनु पर्यो के भने जुनसुकै कुरा र खालि के भने गभर्मेन्टले नगरेरै मात्रै भएको हो र अथवा चाहिने यो यस्तो हुनुपर्थ्यो, यति ठुलो कुरा हुनुपर्थ्यो भनेर घाँसिने कुरा पनि अहिले कता कता के छ भने हुन्छ नि, हामी किसिमका सिभिल सोसाइटीहरू, हामी किसिमका सोकल हामी जस्ता इन्टेलेक्चुअल्सहरूले जुन किसिमको धाराहरू प्रस्तुत गर्नुहुन्छ त्यो पनि त्यति जायज हो कि होइन कि जस्तो मलाई त लाग्छ। किनभने एउटा सबभन्दा ठुलो कुरा त के छ भने मैले बराबर के सोध्थेँ भने धेरै ठुलो बहुमत ल्यायो भनेदेखि त्यो एउटा चाहिने अथोरिटेरियनिजम एउटा चाहिने भन्छ नि, त्यसलाई चाहिने एउटा गेन गर्छ कि होइन, डेमोक्रेटिक अथोरिटेरिजम भन्छ त्यसलाई, त्यस्तो आउँछ कि अथवा इलेक्टोरल प्रजातान्त्रिक निरङ्कुश आउँछ कि भन्ने हाम्रो थियो। यत्रो बहुमत आएपछि त के पनि हुन्छ, तर त्यो भएन। त्यो सिम्पल एज युजुअल तरिकाले नै गयो। त्यसलाई चाहिने उहाँले त्यो अन्यथा हिसाबले गर्न र कुनै पनि संविधानको मूलभूत आदर्शहरूलाई उहाँले मास्नु भएको छैन। त्यो त राम्रै पक्ष हो नि, किनभने अहम भने पनि आफ्नै मान्छे राखे पनि संविधानभित्रै को दायराभित्र राखिराखेको कुरा हो। त्यसमा राम्रो मान्छे राख्दिया हुन्थ्यो भन्ने कुरा त बेग्लै कुरा होला होइन, त्यो त गरिराखेको त छैन। र कुनै पनि चाहिने डेमोक्रेटिक एक्सर्साइज अभ्यासमा कुनै अङ्कुश लगाउने कुरा पनि भएको छैन होइन। त्यसलाई पनि हामीले चाहिने के छ भनेदेखि यसलाई चाहिने हामीले यसलाई सफलको रूपमा नै लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब के छ भनेदेखि अब के हो भन्नुहुन्छ भने म त बराबर के भन्छु भने जसलाई पनि प्रधानमन्त्री हुने हक छ त्यसले आफ्नो प्रोग्राम ल्याउने, फेरि 2 वर्षपछि त चुनाव भइन्छ। अब 1 वर्षपछि त ओलीजीले केही पनि गर्न पाउनुहुन्न, किनभने चुनावको वर्ष भन्छ केही पनि गर्न पाउनुहुन्न।
1 वर्षपछि आफ्नो कार्यक्रम लिएर अब उहाँलाई समय भनेको 1 वर्ष मात्रै बाँकी छ। एउटा 1 वर्ष चान्चुको कुरा हो, किनभने 1 वर्षमा फेरि ठुल्ठुलो प्रोजेक्ट ल्याउन पाइन्छ, स्थानीयको पनि विषय आउँछ, दुनियाँ विषय आउँछ, 1 वर्ष कुरा। अन्तिममा उहाँले अहिलेदेखि नै जो प्रधानमन्त्री हुन लागेको हुनुहुन्छ र अथवा इच्छुक हुनुहुन्छ उहाँले आफ्नो प्रोग्राम ल्याए हुन्छ होइन, पार्टीभित्रकै मान्छेहरूले पनि अरू सबैले लिएर आयो, प्रतिपक्षले पनि लिएर आएकै भयो होइन, त्यसो लिएर आएर गरे पनि हुन्छ। र फेरि के छ भने मैले ठोस के को लागि आन्दोलन भइराखेको मैले त्यति बुझिराखेको छैन। जहाँसम्म यहाँले यसो एमसिसीको कुरा लिएर आउनुभएको थियो, मलाई के लाग्छ भने व्यक्तिगत हिसाबमा त्यसको म डिटेल त गइराखेको छैन। तर के भने अब हामीले आइसोलेसनमा पनि जान पनि सकिन्छ कि फेरि त्यो नलिँदाखेरि भन्ने डर पनि त्यतिकै छ हामी जस्ता मान्छेहरूलाई, किनभने त्यो एउटा ठुलो बिगेस्ट डेमोक्रेसी हो त्यसमा हाम्रो सरकारले होइन सरकारले त्यहाँ सम्झौता गरेको कुरा भयो र त्यसमा के छ भने त्यो हामी नगर्दाखेरि हामी सधैँ एउटा लायरको रूपमा अथवा चाहिँ एउटा मिस्टेक्स पैदा हुँदाखेरि अर्को पनि हुने हो कि भन्ने पनि छ। ठिक छ, त्यसका एकदमै चाहिने सेन्टिमेन्टल कुराहरू छन् भनेदेखि त त्यसलाई बसेर सल्टाउने कुरा पनि गर्नतिर जानुपर्छ, किन हो होइन। तर मलाई कहाँनिर कुरा आउँछ भन्नुहुन्छ भने मलाई कस्तो लाग्छ भने प्रचण्डजी त त्यो ल्याउनेमै सही गर्नुभएको मान्छे हो नि, त्यो उहाँकै सरकार थियो थिएन, किनभने शेरबहादुर शेर्पाको कोअलिसन गभर्मेन्टको पालामा भयो जस्तो लाग्छ है मलाई, इफ आइ एम रङ। अब उहाँले त्यो डिफेन्ड गर्नु पऱ्यो नि अहिले आएर, त्यो किन भएको उहाँ पनि त जिम्मेवार हुनुहुन्छ नि। अब होइन यो त हुन्न बडा यसै गर्न सकिन्न भन्नु पनि भएन, किनभने अलिकति चाहिने के छ भन्नुहुन्छ भने क्रेडिबिलिटी क्रिएट गर्नलाई पनि आफूमा अनेस्टी पनि चाहियो, आफूमा केही अनुसारसम्म टिक्न पनि सक्नु पऱ्यो क्या त्यो, किनभने सबै पार्टीहरूले होइन त्यो पनि हामीले हेर्नुपर्छ, त्यसलाई हामीले बेफाइदा गर्छ पनि ल्याउनु पनि भएन। खालि के हो भन्नुहुन्छ भने मेरो गुनासो अब हामीले समृद्धितिर जानेको बाटोमा जुन छ मैले इन्डिभिजुअलिजम भयो, डेमोक्रेसी भयो, ह्युमन राइट्सहरू भयो, इन्डिभिजुअल राइट्सहरू भयो, सबै चाहिने मार्केट इकोनोमी हो, सबै त हामीले खुलाइ गरेका छौँ। यहाँ कम्युनिस्टको कुनै त्यस्तो किसिमको कुरो छैन होइन। त्यो जानलाई त हामी सबैसितको सहयोग चाहिन्छ। इन्डिया र चाइनाकोसित मात्रै ब्यालेन्स मिलाएर हामी समृद्धितिर जान्नौँ, त्यो चाहिँ कसैले नसोचे पनि हुन्छ, किनभने उनीहरूका पनि आफ्नो आफ्नै समस्या छन्। त्यसैले हामीले ग्लोबल पर्सपेक्टिभमा पनि हेर्ने, रिजनल पर्सपेक्टिभमा पनि हेर्ने, त्यसमा हामीले मनन गर्ने भन्ने कुरा र कन्स्ट्रक्टिभ कुराहरू सबैको आउनु पऱ्यो, के भने अमूर्त कुराहरू गरेर त्यो छन्द भाँती पुर्याउने भन्छ नि, राजकाज राजपाट सञ्चालनका लागि त्यस्तो छन्द जसरी एउटा नाच्नु पर्यो भने नाच्नेले सबै हाउभाउ बडी ल्याङ्ग्वेज त्यो एक्सप्रेसन सबै मिलाउनु पर्छ नि, अनि हेर्नेलाई मजा आउँछ। त्यो राजकाजमा त्यो छन्द भाँती सारा चिज के मिलाएको जस्तो लाग्छ कि तपाईँलाई? यतानी त्रुटि उतानी त्रुटि सारा त्यस्तो देखिन्छ। अब एक किसिमले डिसफङ्सनलै छ त्यो चाहिने पोलिटिकल सिस्टम, त्यति फङ्सनल छैन कि भन्ने त त्यो पक्का सबैले महसुसै गरेको कुरा हो, किनभने समयमा निर्णय गर्न सक्छ। इन्डिसिसिभनेस अथवा इन्डिसिजनको कुरा त छ तपाईँको भनौँ न। अब शिक्षा क्षेत्रमा विश्वविद्यालयमा 6, 7, 10 महिनासम्म 1 वर्षसम्म तपाईँको भिसी नियुक्त हुन नसक्ने, अब अरू अधिकारीहरू नियुक्त हुन नसक्ने, कर्पोरेसनमा त्यस्तै हुने। के भन्नुहुन्छ भनेदेखि अब संवैधानिक आयोगमा कानुन मन्त्रीले भनेको कुरा बुझ्दियो भने 39वटा पदहरू खाली रहने, त्यो एक किसिमको डिफङ्क्ट भयो नि त। त्यहाँ चाहिँ मान्छेहरू नभरिसकेपछि त डिफङ्क्ट भयो, त संस्थाले काम गर्न सकेन। त्यस्तो हुने गर्दाखेरि त के छ भने त्यो चाहिने के छ भने प्रपरली चाहिने फङ्सन नगरेको भन्ने कुरा त मैले भन्नै परेन। अनि यस्तो अवस्थामा नेतृत्व यस्तो छ, झन्नै 2/3 बहुमत निकटको सरकार छ, एउटै पार्टीको यत्रो राम्रो सबै क्षेत्रमा स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्ममा न भूतो न भविष्यत भन्दा नि हुन्छ। यो तहको सुविधाजनक अवस्था भोलिका दिनमा हुन्छ कि हुँदैन, तर हिजो त थिएन, हिजोका दिनमा थिएन कहिल्यै। अनि कसरी चल्छ त बताइदिनुहोस्। यस्तो भएन सबै कस्तो छ, किनभने 1 वर्षपछि त फेरि अब चुनावमा होमिहाल्छन्, अनि जनताको टाउकोमाथि फेरि गिर खेल्ने, महँगी थपिदिने, आउने ओलीजी नभए भोलि प्रचण्ड आउने ऊ टेस्टेड, माधवजी आउने ऊ टेस्टेड, झलनाथजी आउने, या त्योभन्दा अझ पर गए शेरबहादुरजी आउने 72-73 वर्षको हुनुहुन्छ, अब उहाँ नभए अर्को आउने। यी त सबै यो त जनतामाथि आउने, गिर खेल्ने, खाने, अनि फेरि ठुलो कुरा गर्ने, फेरि 5 वर्ष त बिजोग पो हुने जस्तो देखियो। होइन जीवरामजी, त्यसमा म अलिकति असहमति राख्छु भने त्यो त्यति छिटो डेमोक्रेसी भन्ने कुरा यसले कम्प्लेक्स पनि हो। डिफिकल्ट टु चाहिने के छ भने सस्टेनको कुरा हामी गर्छौँ नि होइन, प्राप्त गर्न गाह्रो, डिफिकल्ट टु सस्टेन, इजी टु लुज भन्छ होइन, इजी टु लुज होइन, किनभने त्यो समस्या आउँदो रहेछ। बेलायत अमेरिका पनि आयो भनौँ न, बेलायत हाम्रो जस्तो ओली जसरी जानुभयो चाहिने भनेर जानुभयो, म अस्पताल भनेर चाहिँ जान्छु भने किडनी चेन्ज गर्नलाई, त्यो बोरिसले पनि ठ्याक्क गइदियो र भेन्टिलेटरमा बस्थ्यो, कसैलाई अधिकारै दिएन। हेर्नुहोस्, त्यत्रो चाहिने मदर अफ डेमोक्रेसी भनेको ठाउँमा को हो त्यहाँ त उसलाई केही भएको भए कसले चलाउने भन्ने किसिमको
त्यस्तो चाहिने बोरिस जोन्सनको अस्तिको कुरा गर्दैछु, यही चाहिँ उसमा चाहिने यसको यो कोभिड-19 होइन। अब चाहिने के छ भने राष्ट्रपति ट्रम्पले चाहिँ के भन्छ भने त्यो मास्क लाउनै हुन्न, मेरो त एगेन्स्ट माई प्रिन्सिपल भनेको छ। डाक्टरले के भनेको छ भने इग्नोर पोलिटिक्स, ब्रेथिङ राइटको कुरा गर्छ, होइन मास्क गर, यो चाहिँ फर्गेट अबाउट पोलिटिक्स भन्दाखेरि पनि मानिराखेको छ। कहिले कहिले के हुँदो रहेछ भने एउटा चाहिँ इन्डिभिजुअल त्यसको क्यारेक्टर बिहेभियरले पनि कहिला कता के हुन्छ भने मान्छेलाई मन नपर्ने हो कि त्यो कुरा नगरेको कि भन्ने जस्तो पनि हुँदो रहेछ, किनभने हाम्रो इन्डिभिजुअल्समा त्यहाँ हानि छ होइन। अब म अर्को पनि के भन्छु भनेदेखि 10 वर्षमा मैले त तपाईँलाई सुरुमा पनि अर्को प्रोग्राममा पनि भनेको थिएँ भने एटलिस्ट चाहिने अझ एउटा अथवा दुईवटा चुनाव, एउटा अर्को चुनाव भएर फेरि 5 वर्ष गइसकेपछि मात्रै निर्धारण हुन्छ जस्तो लाग्छ मलाई। यो त 3 वर्ष मात्रै भएको छ, यसले राम्रो गर्न सकेन भने त यसबाट लेसन सिकेर अर्को नेतृत्व आउने भयो, जसको आओस्, काङ्ग्रेसको आओस् कि मधेसवादी दलको आओस् कि जसको आओस्, ती कुराहरू आउने भयो होइन। त्यो चाहिँ हुँदाखेरि त्यो चाहिँ यो चाहिँ किसिमले चाहिने अहिले अति नै पर्ने र अहिले बिग्रिराखेको, मैले भने नि संविधानका मूलभूत सिद्धान्त र आदर्शलाई नमाचिराखेको अवस्थामा अरू भनेका कुराहरू प्रोसिडेरल हुन्, ती त चाहिने आफ्नै कामका बेलामा सचिने कुराहरू हुन्। ओलीले सचाउन सकेनन् भने भोलि बिहान पुष्पकमलले सचाउलान्, भोलि बिहान शेरबहादुरले सचाउलान्, माधवजीले सचाउलान्, को हुने हो त्यसले सचाउन अथवा अरूले सचाउलान्। त्यसको लागि चाहिने हामीले चाहिने उ गर्न पर्दैन जस्तो भन्नुहोस् न। डेमोक्रेसीको चाहिँ विकल्प छैन भन्ने जस्तो भन्नुहोस् न। अब अहिले नै भन्छु, तपाईँले पनि पछि मलाई लाग्ला, अब उसले अलि अर्को काम गरेको भनेको यो नागरिकताको कुरा, त्यसमा पनि म जोड दिन्छु। के छ भने अब यसो हेर्दाखेरि म खुसी पनि भएँ, किनभने तराई ग्रुपले यो त हामीलाई मिलेन भनेर भन्दाखेरि किन खुसी भएँ भनेदेखि हामीले सुनेको के थियो भने त्यहाँ डाउरी हुन्छ, बाउहरूलाई पनि बहुत दुःख दिन्छन्, तपरे सुसाइडै गर्न पर्ने अवस्थामा पुर्याउँछन् भनेको त उनले बाउहरूलाई असाध्यै माया गर्दो रहेछ। आफ्ना छोरी जेसुकै हुन्, इन्डियामा त आफ्नो छोरी पठाएको थियो नि त, उहाँ 7 वर्ष दिँदैन, चासो राखेन, आफ्नो छोरीको माया लाएन, उसलाई बाउको माया लायो, बुहारीको माया लायो। त्यो चाहिँ राम्रो कुरा हो, किनभने घरमा ल्याएकोलाई होइन, ल्याएरलाई चाहिँ आफ्नो मेम्बर भनेपछि त्यसलाई छिटो त्यसलाई चाहिँ इम्पावर गर्ने भन्ने किसिमको लायो होइन। तर के छ भने हामीले पनि बुझ्नुपर्ने कुरा के हो भने त्यसमा मैले देखिराखेको पछि मैले ठट्टा गरे त होइन है, त्यो बुहारी होइन त्यस्तो देखियो। तर कस्तो भन्नुहुन्छ भनेदेखि यसो हेर्दाखेरि के छ भन्नुहुन्छ भने अब यो 7 वर्ष धेरै ठाउँमा जाँदाखेरि त अझ अरूको धेरै ठाउँमा त पुलिसको सर्टिफिकेट पनि लिएर आउनुपर्छ। खालि के छ भनेदेखि मलाई त्यहाँ एउटा के लाग्यो भने तपाईँले पछि मलाई क्वेसन सोधिहाल्नु होला भनेको, मैले त नागरिकता आएको सदस्य पनि हुँ 95 को म। त्यस हुनाले अहिले नागरिकता यिनै उपाध्यायजी हो, गणपति उपाध्यायको र अहिलेको गृहमन्त्री जुन अहिलेको प्रधानमन्त्री उहाँ गृहमन्त्री हुनु त, त्यो पालामा गठन ओली पनि हो, उहाँकै पालामा फेरि नागरिकता आयो है। त्यस हुनाले मैले करेक्सन गर्न खोजेको, यो पनि एउटा राम्रो कुरा हो जस्तो मलाई लाग्छ उनले गरिराखेको होइन। अब के छ भने अब त्यसमा चाहिँ लिङ्गको भेद गर्न हुन्न, जेन्डर डिस्क्रिमिनेसन गर्न हुन्न भन्ने कुरामा मलाई कता कता लाग्छ। त्यो ज्वाइँ ल्याए पनि त्यसलाई पनि 7 वर्षसम्म नदिने, त्यो पनि आउने, किनभने त्यो छ नि बेलायतमा मेरो श्रीमती क्यानाडामा बस्छे, मैले उसको स्पाउस भएर त्यहाँ जान सक्ने जस्तो त दिनुपर्छ, त्यो त्यसलाई पनि त्यो किसिमको बराबर अधिकार दिनुपर्छ कि जस्तो मलाई अर्धाङ्गिनी भयो होइन, त्यसमा दिनुपर्छ जस्तो लाग्छ। तर के छ भने त्यो सबै अधिकार त्यसलाई दिइसकेपछि त्यो पिआर भनेको छु मैले, बेलायत के अरे त्यो क्यानाडा अस्ट्रेलिया त्यो पिआर हो, सबै अधिकार त छ नि त, कहीँ पनि बस्नुपर्छ। जस्तो 1098 दिन हो कति क्यानाडामा उपस्थिति भएकै हुनुपर्छ, त्यो गन्छ त्यसले पासपोर्ट देखेर, त्यो डे टु डे त्यो पनि 4 वर्षमा 3 वर्ष बस्नुपर्छ। स्ट्रिक्ट पहिला 5 वर्षमा 3 वर्ष बसे हुन्थ्यो, अहिले 4 वर्षमा 3 वर्ष बस्नुपर्छ भनेपछि त्यस्ता प्रावधानहरू हुन्छन्। मैले त्यसलाई अन्यथा लिनुपर्ने पनि कुरा छैन। तर आइएम ह्याप्पी कुन मानेमा भने बाउहरूलाई पनि त्यस्तो किसिमले चाहिँ हेर्दाखेरि त्यो मलाई खुसीको कुरा हो। यी सबै कुराहरू त्यसलाई हामीले उ गर्नु पऱ्यो कि खालि के छ भने त्यसै हावामा उठेर फेरि चाहिँ सडकमा आएर हामीलाई यो भयो ऊ भयो हामीलाई चाहिने ऊ भएन भन्ने किसिमको त्यस्तो उतालो कुरा भनेको भने एक्स्ट्रामा कुरा गर्नु भएन। टुप्पो भन्दाखेरि यो पनि एउटा किसिमको राम्रै काम, एउटा थिति बसाल्ने काम हो, त्यो राम्रै काम हो। नागरिकताको सवालमा ठिकै सरकारको काम प्रशंसनीय नै छ भन्दाखेरि एउटा त नक्साको काम हो, ठिक छ। उहाँले यहाँले भने जस्तै के छ भनेदेखि यसले समय लाग्छ, लामो समय लाग्ला। तर अब कसैको पनि मेनिफेस्टोमा अब आउने मेनिफेस्टोमा हामीले जग्गा छिटो हाम्रो अधीनमा ल्याउँछौँ भन्नेमा सबैको हुन्छ। अब कोही पछि जुनसुकै प्रधानमन्त्री जुन व्यवस्था हामी जुनसुकै पार्टीले पनि त भोटैको लागि भए पनि नचाहिने हामीले यो ल्याउँछौँ भनेर, किनभने त्यो स्पिरिट आउने कुरा भयो। ठिक छ, उहाँले चाहिने मलाई लाग्छ म उहाँको फ्यान पनि होइन ऊ पनि होइन। तर के छ भनेदेखि उहाँले मलाई चिन्नु पनि चिन्नुहुन्छ, चिन्नु न त मलाई बेग्लै कुरा भयो। तर के छ भने कामको गरेकोलाई काम
राम्रै भएको भन्नु पऱ्यो होइन। तर कसैले पनि मायुसी हेर्न पर्ने, आफूले फिल गर्न पनि कम्प्लेक्स भन्ने कुरा छैन। कुरा के हो भन्नुहुन्छ भने सँगसँगै तपाईँ र म सडकमा हिँड्यौँ, तपाईँ अगाडि जाने भयो हिँड्नुभयो भने मलाई छोड्नुभयो भन्ने कुरा सम्झेपछि फेरि त्यो समस्या हुन्छ। त्यो चाहिँ इट्स ए साइकोलोजिकल प्रब्लम। किनभने कि त म अगाडि कि तपाईँ पछाडि हुनुपर्छ नि त। तर सर एउटा नि जो सामान्य जो नागरिक हुन्छ तिनको त्यो धैर्यको बाँध टुट्यो भने उसले यो संविधान यो व्यवस्था यसरी आएको मलाई यति राइट छ भन्ने कुरा उसले मतलब राख्दैन कि जब उसलाई डे टु डे समस्यामा ऊ प्रवेश गर्छ नि तपाईँ हामी निश्चित हाम्रा आम्दानी छन्, आफ्नो घर छ काठमाडौँमा, न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न सक्ने अवस्थामा हामी छौँ र यो कुरा गरिरहेका छौँ। तर दिनानुदिन बेरोजगार बढ्दैछ, निजी क्षेत्रका कम्पनीहरूले साराका सारा मान्छे निकालिदिइरहेछन्, 80% भन्दा बढी मानिस निकालिदिइरहेछन्, उद्योग धन्दाका साराका त्यो बेरोजगारको अवस्था छ, विदेशबाट फर्कनेको अवस्था त्यस्तै छ। भएका उद्योग त सबै हामीले बेचेर भ्याइदिइसक्यौँ, त्यो पनि आम्दानीको अर्को स्रोत पार्टीहरूका बने, नेताहरूका पार्टीहरूका। अनि त्यस्तो पीडित मान्छेले अनि यो सिस्टम अनि यी नेता जेल बसेका यिनले दुःख गरेका यो चिज कुर्छ र भने अनि त्यो तपाईँ भनेको कुरा ठिक हो, तपाईँसित 100% सहमत छु। के भने अहिले नै मलाई आउँदाखेरि तपाईँले बोलाएर मान्छे पठाएर आउनु पर्यो। ठिक, अब पैसा हुनेको त मोटर छ आउने भए, अब म चाहिने के छ भने पब्लिक ट्रान्सपोर्टेसन चलेको छैन भनेपछि मलाई त म सफर गरिराखेको छु। तर जुनसुकै देशको नागरिकको के हुन्छ भने पहिला उसले आफ्नै समस्याहरूलाई सरकारले कति एड्रेस गर्छ कि गर्दैन भन्नेसित मात्रै प्रथम प्रायोरिटी राख्छन् उनीहरूले, त्यसैमा चासो हुन्छ उनको। त्यो गरेन भनेदेखि त्यसलाई चाहिँ नि फ्याँक्न खोज्छन् उनीहरूले, अर्कोमा जान्छन्। त्यो प्रक्रिया नै हो, संसारकै प्रक्रिया हो होइन। र मैले सुरुमा पनि तपाईँसितै पनि कुरा गर्दाखेरि के भनेको थिएँ भने यो चाहिने अहिलेकोमा उनलाई मौका थियो प्रधानमन्त्रीलाई सोसियल र चाहिने यो चाहिँ सोसियल सेक्टर ट्रान्सफर्मेसन गर्ने। त्यो हेल्थको कुरा हुनसक्छ, त्यो शिक्षाको कुरा हुनसक्छ, त्यो इम्प्लोइमेन्टको कुरा हुनसक्छ, त्यो सेक्युरिटीको कुरा हुनसक्छ। त्यसमा ठ्याक्कै ओर्न पर्छ र यो एउटा सोसियलिस्ट गभर्मेन्ट हो है, अलिकति चाहिँ जनताको ठ्याक्कै हेर्छ भन्नेमा त्यो जान पर्थ्यो जस्तो मलाई लाग्छ। त्यो देखिन्छ कतै होइन, त्यो देखिएर त्यही त भन्छु, त्यसमा चाहिँ जान पर्थ्यो। किन त्यससित मान्छेको धेरै कुरा एट्याचमेन्ट छ अरूमा भन्दाखेरि पनि। यहाँले संविधानमा समाजवाद उन्मुख भनिएको छ, त्यो समाजवाद उन्मुख भनेको छ कि समाजवाद मौलिक हकमा सब चिज राखिदिएको छ, शिक्षा स्वास्थ्य खाद्यान्न यावत छ। त्यसोले त्यसमा चाहिने सुरुमै जान पर्थ्यो उहाँहरू। के भने यस्तो अरू कुरामा नलाइकन बहुमत पनि थियो उहाँहरूसित, कानुनमा परिवर्तन गर्न पनि सकिन्थ्यो र यी कुराहरू गर्ने, हेल्थमा यो गर्ने। अब त्यस्तो गरेको भएदेखि सायद चाहिँ त्यो गर्नुपर्थ्यो, त्यो मिक्स भयो भन्ने कुरा त मैले यहाँसित कुरा हुँदाखेरि त्यसको 6 महिना पछाडि नै मैले भनेको थिएँ। त्यसको लागि के हुनुपर्थ्यो भने असल चाहिँ अर्थमन्त्री हुनुपर्थ्यो, त्यसले त्यो किसिमको प्रोग्राम लिएर आउनुपर्थ्यो। त्यो त्यहीँबाट पनि बिग्रेको राखेको छ भने, किनभने त्यो पास्टको ब्यागेजहरूलाई हटाउनुपर्छ कि कतिपय चाहिँ पूर्वको कुराहरूलाई राखिराखेर झुन्ड्याएर त्यसलाई माया गरेर, किन नोस्टालिजिया मात्रै भएर काम हुँदैन, किनभने अलिक कुरुल पनि हुनुपर्छ त्यसमा। त्यो गरिराखेको भए ल शिक्षा यतिसम्म फ्री यस्तो किसिमको गर्ने, स्वास्थ्य यस्तोसम्म फ्री गर्ने भनेर त्यो प्रोग्राम आउनु पर्थ्यो। त्यो सोसियल रिफर्म चाहिँ को चाहिँ ठुलो अड्केको हो। सोसियल रिफर्म भनेको चाहिँ इकोनोमिक रिफर्मसित पनि अट्याच हुन्छ। त्यसो गरिदिएको भएदेखि के छ भने जनताको के छ भने सहयोग पाउन, समर्थन पाउन उहाँलाई सजिलो हुन्थ्यो होइन। त्यो गर्न सकिन्थ्यो होइन, त्यो गर्न सकिन्थ्यो। अब यसको मतलब यो कहिले गर्न सकिन्न भन्ने त होइन, यो यसको लागि द्वितीयकै सरकार चाहिन्छ भन्ने पनि छैन। किनभने राम्रो काम हुँदाखेरि त तपाईँको चाहिँ सबै पार्टीको सहयोग हुन्छ। भोलि बिहान शिक्षा क्षेत्रमा एउटा प्रगतिशील परिवर्तन, स्वास्थ्यमा प्रगतिशील परिवर्तन गर्छु भनेर अर्को नेक्स्ट गभर्मेन्ट होला, चुनावपछि जो आउला त्यसले ल्यायो भने पनि त सबैको सहमत रहन्छ। तपाईँले यसो अनुहार हेर्दा नि, जस्तो मलाई हेर्नुभयो भने एक खाले तपाईँले धारणा बनाउन सक्नुहुन्छ, तपाईँलाई हेर्दा म एक खाले धारणा बनाउन सक्छु। त्यसै गरी यो राजनीतिक वृत्तमा रहेका कोही त्यस्ता मानिसहरू जो आयो चाहिँ भने यो देश चाहिँ तपाईँको चाहना या जनताको चाहनालाई सम्बोधन गर्न सक्छ है भन्ने त्यस्तो खालको व्यक्ति तपाईँ कहीँ पाउनुहुन्छ? राजनीतिक वृत्तमा रहेका काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसी अथवा के नामका अरू सबै भन्नुहोस् न, त्यस्तो अनुहार तपाईँ देख्नुहुन्छ? फेरि कहाँ कस्तो रहेछ भन्नुहुन्छ भने फेरि एकछिन तपाईँसित हाँसो गरिहालौँ। तपाईँलाई देख्दाखेरि मैले कता कता राजावादी देख्ने, तपाईँले मलाई देख्दाखेरि कहीँ वामपन्थी देख्ने होइन, नजरको कुरा होइन। एक्चुअलमा म वामपन्थी भएर सदस्य पनि नभएको, कुनै त्यसको कुनै नगएको, तपाईँले पनि त्यही नगरेको, त्यो चाहिँ हेर्नेको दृष्टिकोण चाहिँ त्यो छ। तपाईँले भने ठिक हो। तर के भने
डेफिनेटली रूपमा अब यो अहिलेको जेनेरेसनको लिडरसिप छ तिनीहरू चाहिने एक किसिमले आउटडेटेडै भएको हो, त्यसमा त कुनै नै रहेन। किनभने उहाँसित अब धेरै क्षमता जो भए पनि अघि नै यहाँले नाम लिनुभएकोमा उनीहरूसित धेरै ठुलो किसिमको एनर्जी रहेन। अब तर हामीले यो सोचौँ न, कोही पनि नयाँ मान्छे आउने बित्तिकै, मैले नामै लिएर यो दुई त किन भनौँ, नयाँ आउने बित्तिकै त फरक त हुन्छ होला नि, निश्चित रूपमा फरक हुन्छ। त हामीले त्यसमा आशावादी हुनैपर्छ। भोलि होइन काङ्ग्रेसमा भने पनि नयाँ जेनेरेसनहरू आउला, भनेर नामै लिएर भन्दाखेरि गगन थापाहरू, विश्वबन्धु शर्माहरू आउलान्, अथवा भोलि भने योगेश भट्टराई, घनश्याम भट्टराई विशालहरू अथवा कुनै आउलान् भनौँ नयाँ आछन् भने, नयाँ त तेस्रो पुस्ता आछन् भने डेफिनेटली यही किसिमले जान्छ भन्ने हुँदैन। के भने त्यो त अब आउँदाखेरि त अब अलिकति एजुकेटेड पनि मान्छे आउँछ, अलिकति बुझेको मान्छे पनि आउँछ। यसको मतलब अहिलेका नेताहरूले बुझेको छैन भन्ने होइन, बुझे पनि आफू परिवर्तन भइरहेको छैन, ओल्ड माइन्डसेट छ। अघि यहाँले भन्नुभयो नि, तपाईँले घनश्यामको नाम लिनु, घनश्यामजी कृषि प्रधान देशको कृषि मन्त्री हुनुहुन्छ, गगन थापा नाम लिनुभयो, उनी स्वास्थ्य मन्त्री भएर नेतृत्व पहिले भइसकेका, योगेशजी नाउ इज मिनिस्टर। होइन त्यो त घनश्यामजी पनि छन्। मैले खालि चाहिँ यसो नाम लिने क्रममा मात्रै लिइराखेको, कुनै मान्छेले भोलि बिहान नेतृत्व पाए होइन, भोलि बिहान त भीमरावले नै नेतृत्व पाए अथवा कसैले पायो भने पनि फरक त हुन्छ होला नि त। किनभने हामीले त्यो आशा राख्नुपर्छ, त्यो भएन भने त फेरि के छ भने डेमोक्रेसी भनेको त के छ भने लाइफ टाइम डुब्ते परालको त्यान्द्रो भन्छ, हामी मोनार्कीमा छैनौँ नि, मोनार्की नभए त हटाउनै पर्छ भनेको हामी अथोरिटेरियन सिस्टममा पनि छैन भन्दाखेरि त पिपुल हेभ एभ्री राइट टु चेन्ज त हामीलाई छ। 5 वर्ष त्यसले खाला त्यो आवधिक म्यान्डेटै हो, त्यसमा गरेन भने त अब भोलि बिहान ठुलो कोअलिसन भएर आउने पनि छ, जनता अझै शक्ति। किनभने ऱ्यास्कल्स थ्रो आउट भन्छ कि पोलिटिकल साइन्समा, त्यो इलेक्सनमा त्यो फटाहरूलाई चाहिँ नि हटाउने मात्रै एउटा कारण के हो भने इलेक्सन थोरै त्यसलाई फालिदिने होइन। त्यसमा त्यस्तो कोअलिसन बन्न सक्छ सबै साथीहरूको, अथवा त्यो पनि आउन सक्ला। खालि के भन्छ भने फेरि अब हामी फेरि पुरानैमा फर्काउने यो हुने भनेर भने नि अघि नै त्यो नोस्टाल्जिया कुराहरू त्यो आउन सक्दैन होइन। अब यहाँ अर्को विषयको व्यवस्था आउने त्यो पनि हुँदैन। अब के भने त्यसले अरू गर्छ त्यो आउने यस्तै चलिरहन्छ, मैले अर्को 5-7 वर्ष त यस्तै चल्छ। त्यो के भने किनभने एउटा चुनाव यो भयो, यसबाट धेरै लेसनहरू अर्को गभर्मेन्टले चुनावपछि एउटा आउँछ। किनभने नयाँ मान्छेहरू पनि आउन सक्ने सम्भावना रहन्छ। रहिसकेपछि के भनेदेखि अब यसै त चल्दैन भनेर भन्ने किसिममा आफैमा पनि परिवर्तन हुन सक्दैन। यिनै मान्छेहरू अहिले नेतृत्व भएका मान्छेहरू पनि त परिवर्तन त भइराखेकै छन्। मैले किन तपाईँलाई यो विषय उठान गरेको भने म कङ्गो भन्ने देश पुगेको छु, इथियोपिया पनि पुगेको छु, अनि त्यो कङ्गो र इथियोपियाको बिचमा अरू देशहरू पनि छन्, ती देशहरू पनि अर्थात् अफ्रिकी देशहरू, त्यहाँ पनि यस्तै सिस्टम छ कि त्यो 30औं वर्षदेखि एउटा आउँछ, परिवर्तन हुन्छ, अर्को आउँछ, मतलब मान्छेले फेरिरहन्छन् अनि डेमोक्रेटिक प्रक्रियाबाटै फेरि चुनाव पनि हुन्छ। तर मुलुक चाहिँ यस्तै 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 अब इदी अमिनले चलाएको थियो। मतलब यो पिपुलकै तर्फबाट आएका गरिब तल्लो तन्नम परिवारबाट आएर राष्ट्र प्रमुख या देशका सरकार प्रमुख भएकाहरूबाट पनि त्यो भएको छैन कि। लामो अनुभव, तपाईँ त राजनीति शास्त्रको एउटा प्राध्यापक भएको हुनाले, त्यसमा पनि तपाईँ अब्बल दर्जाको प्राध्यापक भएको हुनाले यो यावत हेर्दा पनि त्यस्तो देखिन्छ। त्यसकारण पिपुलको म्यान्डेट लिएर मुलुकलाई हुन्छ भन्ने कुरा मान्ने कसरी भन्ने दृष्टिकोण पनि रह्यो। यस्तो छ हेर्नुहोस्, अब के छ भने अब हामी धेरै लामो समयसम्म अथोरिटी विभिन्न किसिमको सिस्टममा हामी गइराखेको कुरा हो। तपाईँले भनेको कुरा सही हो। कतिपय मुलुकहरूमा चाहिँ नि यो चाहिने लिडरसिपको क्वालिटी यसरी चाहिँ डिक्लाइनिङ भएर गएको छ, इन्क्लुडिङ मैले अघि नै भनिहालेँ एकदम एडभान्स डेमोक्रेसीहरूमा पनि र स्टेबल डेमोक्रेसीहरूमा पनि त्यो लिडरसिपको क्वालिटीहरू कम भइराखेन र नयाँ जेनेरेसनले चाहिँ नि पोलिटिक्समा चाख नलिएको अवस्था आउँदाखेरि ओहो अब यो त धान्न पनि गाह्रो छ भन्ने किसिमको त जहाँसुकैको समस्या हो यो होइन। तर समस्याले त फेरि त्यसको विकल्प पनि खोजिदिनै होला होइन। र मलाई लाग्छ के छ भने म अब गाउँको मान्छे, अब गाउँमा चाहिँ होइन गाउँको मान्छे, अब अहिले जुन किसिमको तलमा छ जुन थिएटर पनि हो तल्लो उसको लोकल गभर्मेन्टहरूको, त्यहाँ जनताको नजिक मान्छेहरू नै छन्। अब उनले राम्रो काम गरे भने भोलि बिहान हामीले आउँछौँ भन्नेमा पनि त्यहाँ नै छ। के भने त्यसो हुनाले हामीले चाहिँ तत्कालै चाहिँ एकदमै बिग्रिहालेको अवस्था छ र नेपालमा एकदमै केही पनि हुँदैन भन्ने किसिमको चाहिँ अवस्था आइसकेको अवस्था हो जस्तो मलाई चाहिँ लाग्दैन। किनभने धेरै कुरा त फङ्सनिङै छन्, होइन वेल फङ्सनिङ। त्यसमा तपाईँ एउटा फङ्सनिङ त छँदैछ। मैले भने एउटा के छ भने अराजक तत्त्वहरूको अब त्यो आउन सक्छ, तपाईँले डेलिभर गर्नु भएन अथवा तपाईँले सम्बोधन गर्नु भएन भने त फेरि एक किसिमको मोबोक्रेसी आउन सक्छ। पिपुलमा त फ्रिडमै छ,
यो चाहिने के छ भने डेमोक्रेसीमा त सबैलाई बोल्न त हकै छ हैन, त्यसले त्यो लिन्छ कि भन्ने कुरा। तर मान्छेले यसो बुद्धि पनि गएका छन् जस्तो लाग्छ कतिपय मान्छेहरूले, के को लागि यिनीहरू फाइट गरिरहेका छन् त भन्दा अहिले हामीले देखिन्छ नि त। अहिले नै हेर्दाखेरि तपाईँको बसमा अर्को बसमा हेर्दाखेरि त कुनैले यो एकदम ठिक, कुनैले एकदम बेठिक, एउटा ठिक हो भन्ने के खालका मान्छे पनि छन्। तर के छ भने विकल्प दिन सक्ने आउँछ र यसको चाहिँ जनताले आउँछ भने त उसले जनताबाट त जान्छ, जो पनि जाने नि भयो। मैले भन्न खोजेको के भनेदेखि धेरै कुराको प्रगति पनि परिवर्तन भइराखेकै छन् नि यिनीहरू, होइन र? त्यत्रो चाहिने भनौँ एक दलीय तानाशाही चाहिने कम्युनिस्ट सिस्टम लिएर आउने र सरबारको आउने भन्ने कुरा मात्रै कम्पिटेटिभ पोलिटिक्समा त आइराखे त। 14-15 वर्षको कुरा हो, अहिले 14 वर्ष भएन। 2006 को चाहिँ 55Gहरूको उता सेटलमेन्ट पछि त अहिले आएर 14 वर्ष मात्रै भयो नि। 14 वर्ष मात्रमा हामीले चाहिँ यो नै भएन, उनले गरेनन्। अब एउटा चाहिँ प्रतिस्पर्धा राजनीतिमा आए, उनले पनि बुझ्दै गए, जनतालाई पनि अब एड्रेस गर्नुपर्ने छ, अब हामीले मात्रै त्यस्तो हुँदो रहेछ भन्ने किसिमको त धेरै ग्रुपमा धेरै पार्टीहरूमा त रिफर्मेसन त आएकै छ त। त्यसैले त्यसलाई चाहिँ हामीले अब एकदमै निराश भएर त्यसलाई हुँदै भएन भनेर सोच्नुपर्ने पनि कुरो छैन। होइन, मैले किन भने तपाईँ अब पढे लेखेको मान्छे, राजनीति शास्त्री भएको हुनाले तपाईँ जस्तो मान्छेसँग कुरा गर्न मजा पनि आउँछ कि, यसकारण कि त्यो पब्लिकलाई बुझाउन पनि सजिलो हुन्छ। तपाईँहरू भनेको एउटा आधिकारिक त्यस्तो व्यक्ति पनि हो कि हामीलाई एक ढङ्गले त्यो कहीँ न कहीँ उत्साह पनि जागृत हुन्छ। तपाईँले बारम्बार अथोरिटेरियनको जो कुरा गरिरहनु भएको छ नि, त्यो कम्युनिस्टहरू लक्षित छ कि पूर्व राजावालासँग लक्षित तपाईँले विषय उठाउनु? होइन, अथोरिटेरियन कम्युनिस्टहरू लडेको 10 वर्ष आन्दोलन भएको त कम्युनिस्ट ल्याउनलाई भन्ने आन्दोलन भएको नि त। त्यो चाहिँ वान पार्टी डिक्टेटरसिप भन्ने कुरा थियो। त्यो नेगोसिएटेड सेटलमेन्ट भयो, सेटलमेन्ट भएपछि पावर सेयरिङ। तानाशाही व्यवस्थाको जो कुरा गरिन्छ नि, त्यहाँ कम्युनिस्टहरूलाई तानाशाह भनिन्छ कि तानाशाही सिस्टमका अथवा निरङ्कुशताका पक्षपाती जबरजस्त लाद्ने भनिन्छ कि त्यो राजाहरू भएको देशमा चाहिँ त्यस्तो हुन्छ भन्ने आशयका साथ तपाईँ? होइन, त्यो होइन। यसो भने सिद्धान्त त हेर्ने हो भने त डेमोक्रेसी फ्लोरिस गरेको मोनार्की भएकै ठाउँमा छ। त्यसलाई त धेरै जस्तो देशहरूमा, किनभने त्यहाँ पार्लियामेन्ट्री सिस्टम छ र त्यो चाहिँ फेरि वेल फङ्सनिङ डेमोक्रेसी छ, माने रेस्पोन्सिबल डेलिभरेटिभ डेमोक्रेसी छ त्यो हिसाबले गर्दाखेरि त, होइन? तर हामी कहाँ त्यो भइदिएको भए अथवा 1981 को परिवर्तनमा नै भइदिएको भए त्यो एउटा हुन सक्थ्यो होला, होइन? अथवा 1990 मै राजा नै राष्ट्रपति भइदिएको भए वीरेन्द्र अर्कै किसिम पनि हुन सक्थ्यो होला। अहिलेको चाहिँ 10 वर्ष जनयुद्ध पनि जान्थेन होला। ती भए पुराना कुरा र पुराना गरेर पनि फाइदा भएन, होइन? अब के भने कुनै किसिमको तानाशाही, माने राजशाही अथवा अरू किसिमको तानाशाही अथवा अरू कुनै किसिमका तानाशाहीहरू अब यो मुलुकमा आउँदा पनि आउनन्। त्यो चाहिँ नि बेकारको चाहिँ त्यसमा यसो धमी ल्याएर यसो चाहिँ आफ्नो कैकैको पकड गर्ने कुरा अब यसमा त हामी बिर्सनै पर्छ। यसलाई यही संविधानलाई बढी न बढी चाहिँ पार्टिसिपेटेड र बढी ओनरसिप र बढी रेस्पोन्सिबल बनाउने मात्रै कुरा हो, होइन? त्यसको लागि के छ भने 3 करोड नेपालीमा धेरै मान्छेहरू काबिल छन् भन्ने मलाई लाग्छ। अब उनीहरू कहिले आउँछन् अथवा कति समय लाग्छ उनीहरू आउनलाई भन्ने कुरा, अब 5 वर्ष लाग्ला, अब 10 वर्ष लाग्ला भन्ने एउटा कुरा हो, होइन? तर के छ भने हाम्रो एउटा के छ भने अथोरिटेरियन मेन्टालिटी जुन थियो अहिले त त्यो त नाश भइसक्यो नि सबैमा, अहिले त छैन नि त्यो। त्यसो हुनाले यो त राम्रै पक्ष हो नि त। यो भएपछि त के हो भने एउटा चाहिँ पार्टिसिपेटिभ डेमोक्रेसीको त पक्षमा हामी छौँ नि भन्ने भनाइ मात्रै हो मेरो हो। किनभनेदेखि अब अरूले चाहिँ हुन्न, अब आउँदैन भनेको एउटा के छ भने सब्जेक्टिभ जजमेन्ट भयो। फेरि के छ भने आउन कसरी भन्न सकिन्छ? हु नोज द फ्युचर। के छ भने धेरै काबिल मान्छे त छन् नि, मौका पायो भने गर्न सक्ने मान्छे धेरै होला, धेरै रिफर्मिस्ट मान्छे पनि होला, धेरै ब्रेन भएका मान्छे पनि नेपालमा छैनन् भने त होइन नि। तिनले कहिले मौका पाउँछन् र भन्ने यसको कुरा हो। अब त्यो मौका चाहिँ नि हाम्रो लिडरसिपले 1990 देखि नै दिन सकेको भए र त्यो जनताको कुरालाई बुझिराखेको भए सायद चाहिँ यत्रो चाहिँ धनजनको क्षति पनि हुँदैन थियो। होइन, पर्खने समय धेरै भयो कि भन्ने मैले, किनभने अहिले पनि मानिसहरू खास गरी यो डेमोक्रेसी भन्छन् नि, डेमोक्रेसीका कुरा गर्नेहरू 30 वर्ष निरङ्कुश पञ्चायतले स्वाहा पारेर हामी भन्छन्। आफै 31 वर्ष भइसक्यो डेमोक्रेटिक एक्सर्साइज गरेको, अब 30 वर्ष भनेको छ, त्यही चाहिँ स्वाहा पार्यो भनेको छ, हिँडेको छ। अनि त्यस कारणले भन्न खोजेँ होइन, त्यो त चाहिँ त्यसो भन्न हुँदैन थियो। त्यो पछासित म सहमत छैन, किन ऊ नभएर नै यो आएको नि त। त्यसैले पुराना कुराहरूमा यो थियो र हामीले यस्तो गरेँ भन्न हुँदैन कुनै पनि नेताले। मैले यस्तो गरेँ अब यस्तो हुन्थ्यो भन्न पनि हुँदैन। जे गरियो त्यो गलत थियो भने त्यो थियो, अब म यो गर्छु भन्न पर्यो। के छ भने 3 वर्ष अगाडि गर्न पनि भएन, हिजोको चाहिने के छ भने 1990 पछिको परिवर्तन अगाडि गर्न पनि भएन फेरि यहाँ, होइन? कि त्यो नभएर न परिवर्तन आयो नि भन्ने सम्झनु पर्यो। अब त्यो नभएर
त्यो 30 वर्ष पञ्चायतले नगरेर बहुदल आयो, बहुदलले मात्रै नभएर राजासितको बहुदलले नभएर माने गणतन्त्र आयो। अब राजा थियो र गर्न पाइनँ भन्न मिल्दैन, किनभनेदेखि त्यो नेताको त्यो चरित्रै हुन्न, त्यो नेताको चाहिँ त्यो चाहिँ गुणै होइन। त्यो मैले जे दिए पनि म यो गर्छु, मैले यसो गरेको भए यसो गर्छु भन्ने होइन, किनभने पास्ट क्यान नट बी इरेज, पास्ट त तपाईँ फर्काउन सक्नुहुन्न, परिवर्तन गर्न सक्नुहुन्न, मैले यो गर्छु अब भन्नु पऱ्यो, त्यसै ठ्याक्क आउनु पऱ्यो। त्यो आएन भन्ने किसिमको कुरा हो र अहिले आउनु पर्छ भने तपाईँ हामीको सबैको चाहना हो, किनभने अहिले चाहिँ नि पावर सेयरिङ थिएन गभर्मेन्टमा, एब्सोल्युट मेजोरिटी भएको गभर्मेन्ट थियो। एउटा निश्चित प्लान अनुसार चाहिँ आएर खास गरेर मान्छेसित मैले अघि नै पनि भने, फेरि दोहोऱ्याएर भन्छु, त्यो चाहिने जनजीविका कुरा यहाँको चाहिँ एउटा सोसल रिफर्महरू, त्यो एउटा राम्रोसित सोसल रिफर्महरू एउटा गरेर त्यसमा आइराखेको भएदेखि ठ्याक्क जनताको कुरामा त्यो एट्याच हुन्थ्यो। अब त्यो चाहिने कमी भएको छ। अब हेरौँ के छ भने अर्को चुनावपछि त्यसको एड्रेस होला, किनभने हामी 5 वर्षमा निराशै भएर सडकमै आएर होइन हुने भन्ने कुरा पनि छैन। फेरि सडक के को लागि लक्षित हो त? फेरि सिस्टमको लागि लक्षित हो कि त्यो चाहिने प्रधानमन्त्रीको लागि लक्षित हो अथवा कोही व्यक्तिको लागि लक्षित हो भन्ने कुरा पनि अहिले पनि त्यो क्लियर भएको जस्तो मलाई लाग्दैन। जति पनि विद्वानहरू बोल्नुहुन्छ होइन, उहाँले चाहिँ सिस्टमलाई गाली गरेको हो भनेदेखि असन्तोष हुनुहुन्छ भने सिस्टमलाई सुधार्न पर्यो। व्यक्ति भनेको त 5 वर्षको हो नि त होइन। वक्ताले या कुनै पनि फ्रन्टमा आउने मानिसले म के चाहन्छु, मैले लैजाने बाटो कुन हो भने चाहिँ क्लियर हुनु पर्यो। पुरा हुनु पर्छ, जसले पनि भन्नु पर्यो। भोलि बिहान के छ भने मैले आएँ भने जति पनि दलहरू छन्, यहाँले पहिला भन्नुभयो, ती दलहरूले हामीले यसरी परिवर्तन गर्छ भनेर लिएर आउनुपर्छ जब भन्दै कुरा हुने भयो होइन। यहाँ आउने अब यसो गरे भए हुन्थ्यो, ओलीजीले यो बिगारे भए हुन्थ्यो, फलानले यो बिगारे भन्दै भने त्यो चाहिँ मायुसी कुरा भयो, फेरि चाहिँ गलत कुरा भयो। किनभने ओलीजी पनि त्यो सिस्टमले नै बनाएको प्रधानमन्त्री हो। म अब अलिकति करेन्ट, म कार्यक्रमको अन्त्यतिर आएँ कि करेन्ट इभेन्टसँग म जोड्छु है त। नेपाल कम्युनिस्ट पार्टी नेकपा अप्ठ्यारोमा देखिन्छ बाहिरबाट हामीले हेर्दा, अघि एकपछि अर्को घटनाले त्यस्तो देखाउँछ। ओलीजीले गर्न सक्नु भएन भन्ने त्यही भित्र आवाज पनि छ। अनि ओलीजी मलाई असहयोग गरिरहेछन्, यिनीहरू मलाई फालेर आफू स्थापित हुन खोजिरहेछन् र यिनीहरू उक्साहटमा छन्, कसैले उक्साइरहेको छ भन्ने कुरा उहाँको सार्वजनिक अभिव्यक्तिले पनि त्यो पुष्टि गर्छ। नेपाली काङ्ग्रेस आफ्नै सङ्कटमा छ, आफ्नै पार्टीभित्रकै आन्तरिक समस्याबाट गुज्रेको छ। प्रमुख प्रतिपक्षको साँचो मानेमा भूमिका निर्वाह गर्न सकेन है काङ्ग्रेसले भनेर आलोचना यत्रतत्र भइरहेछ। अर्कातर्फ जो सिभिल सोसाइटी, जसलाई नागरिक समाजको हामी कुरा गर्छौँ, त्यो 62-63 भन्नुहोस् अथवा 46 सालमा ती कति सिभिल सोसाइटीहरू सडकमा यत्रतत्र देखिन्थे, ती अहिले सबै पट्टी लाएर बसिरहेको छ। तिनको कुनै दबाब अथवा कुनै भूमिका पनि छैन। यावत दृश्य सबै हेर्दाखेरि तर यथार्थमा त मान्छे पीडित छ, मान्छे मरिरहेछ, खान नपाए, बेरोजगार छन्। एकपछि अर्को मानिसको त्यो पाइलअप हुँदै गइरहेछ। जो मानिस तनावमा छ त्यो पाइलअप हुँदै गइरहेछ। यसले कतै बड्याङ बुडुङ एउटा स्थिति सिर्जना त गर्ने होइन, किनभने यो देशमा यो राजनीतिक दल मात्रै तागत त छैन नि त। काङ्ग्रेस र कम्युनिस्ट अथवा अरू खाले त्यो खुद्रे पार्टी मात्रै छैन, अरू खाले तागत पनि छन्, आन्तरिक अरू खाले तागत पनि छन्, बाह्य अरू खाले तागत पनि छन्। र नेपाली सोसाइटी एक त बुझकी पनि छ, दोस्रो कुरा काहीँ न काहीँ विकल्पको खोजीमा निरन्तर लामो समयदेखि, त्यो चाहे पञ्चायतको विकल्प भन्नुहोस्, चाहे बहुदलको विकल्प, या अहिले पनि त्यस्ता आवाजहरू यता कता उठ्ने गर्छन्। त यस्तो स्थितिमा तरल अवस्थामा छ नेपालको राजनीति भन्ने तपाईँलाई लाग्दैन? किनभने भारत र चीनको एउटा स्थिति छ, भारत र नेपाल बिचको एक खाले वाक युद्ध जस्तो प्रारम्भ भएको छ। प्रधानमन्त्रीको कुरा सुन्दा अमेरिकनहरू पनि सशङ्कित जस्तो। नेपालको आन्तरिक राजनीतिहरू बाह्य तागत काहीँ न काहीँ भूमिका खेल्छ भन्ने कुरा पनि विषय उठ्छ। यो दृश्यलाई एकदम संक्षिप्तमा कृपया। होइन, एउटा यस्तो छ हेर्नुहोस्, एउटा ठन्डाले के पर्छ भने प्रजातन्त्र भनेकै अनिश्चितता हो। अनिश्चितता हो, किन 5 वर्षको कुरा हो। 5 वर्षपछि त फेरि अर्को कुरा आउने भयो। त्यसलाई हामीले यसरी बुझ्नु पर्यो होइन। यहाँले भनेको कुरा के छ भनेदेखि बिल्कुलै यो चाहिने व्यवस्था गर्लाङ गुर्लुमै गएर जनताले चाह्यो भने त्यो पनि होला, त्यो पनि नहोला, किन जनता त पिपुल पावर्स मुभमेन्ट भन्छ पनि हामीले, त्यो चाहिने त्यो पनि होला, त्यो होला होइन। अब त्यस्तो ग्रुपहरू होला पनि, त्यो आफू स्थापित हुन चाहने ग्रुपहरू पनि होला, त्यो पनि होला। तर के छ भन्नुहुन्छ भने फेरि पनि कुरा केही आउँछ भनेदेखि त्यसले कसले नेतृत्व लिएला। हामी बाहिरको कुरा हो न, बाहिरका ग्रुपहरूले त अघि नै यहाँलाई मैले निवेदन गरिसकेँ कि केही न केहीको आफ्नो इच्छा त राख्दा रहेछन्। हाम्रो 10-12 वर्षदेखिबाट हामीले हेरिराखेकै कुरा छौँ नि होइन, त्यसमा कुरा भएन होइन। अब ल्याएर कसलाई स्थापना गर्ने फेरि उनले बाहिरकाले, त्यस्तो पपेट त ल्याउनु पऱ्यो नि, त्यो आउने त फेरि पपेटै हुन्छ फेरि होइन। को पपेट ल्याउने? मोनार्कीको पपेट ल्याउने त्यसको खरानी पनि छैन
अब के छ भने अब मिलिट्रीको चाहिने लिएर आउने त्यो पनि पपेटै भएर आउने हो, त्यो त चल्दैन नि। जनमत भएर माथिबाट तलसम्म भएको संरचना भएका पोलिटिकल पार्टीहरू हुँदाखेरि त यहाँ अस्थिरता हुन्छ भने बाहिरको पपेटले त त्यो निकाल्ने पनि कुरा हुन्न। फेरि के छ भने त ठुलो म्यासाकर भन्ने पनि कुरा, त्यो चाहिँ कुरातिर हामी जाने कुरा पनि भएन, त्यो असम्भव भन्ने कुरा हामी जाने पनि कुरा भएन। यहाँले भनेको के छ भने विपुलको चाहिने ऊ भएछ भने विकल्प त नभएपछि त त्यो अथोरिटी भइहाल्यो नि, विकल्प त जसले पनि खोज्दिने भए। यो भएन भने ओलीको भएन भने अर्को प्रधानमन्त्री बनाए हुन्थ्यो कि भनेर विपुलले कसैले चाहने कुरा हुनसक्ला होइन। त्यो पनि त सहिलो छ नि त। त्यो पनि पार्टीले भोलि भने उहाँलाई अब तपाईँ बस्दिनुहोस् भनेपछि त उहाँ बस्नुहुन्छ नि, उहाँले आफ्नो बलजफत गरेर बस्ने कुरा पनि भएन। 275 जनाले भोट हालिदिए त सिद्धिहाल्यो नि, फिनिस, घन्टामा फिनिस हुनुहुन्छ होइन। त्यसो हुनाले त्यसमा पनि हामीले कुरा गर्नु भएन। तर हामीले के छ भने जहिले पनि हामीले अप्टिमिस्टिकै सोध्नु पर्यो। र के भने यो के छ भने मैले अघि नै भने कि यसलाई धेरै गाह्रो छ डेमोक्रेसीलाई चाहिने स्थापना गर्न र त्यसलाई सधैँ चाहिने चाहिँ एउटा ठाउँमा राखिराख्न। किनभने धेरै ठाउँमा चाहिँ त्यो बिग्राउँदो रहेछ। हुँदा राम्रो राम्रो भएको देशहरूमा पनि अहिलेकै कोभिडले पनि कैयौँ अर्गनाइज भएको डेमोक्रेसीमा छत्ताछुल्ला बनाइदियो नि। किनभने एउटा इम्प्रेसनमा परेर फङ्सनिङ गरिराख्यो भनेर होइन, पोलिटिकल सिस्टमले फङ्सन गरेको छैन कि भन्ने त बनायो नि। त्यसैले हाम्रो चाहिँ अहिले भएको चाहिँ धेरै जसो चाहिँ एउटा फर्स्टेसन हो यहाँले भनेपछि त म पुरा सहमत छु। किनभने जनताका मूलभूत चाहिने उहरूलाई जनता पनि सरकारले एड्रेस गरेन, जुनले त्यो खोजेका थिए। र यो आउँदाखेरि उनको चाहिँ अब भनौँ न, अब भोलि बिहान खेत रोप्ने बेला अब मलै छैन, उसलाई त त्यही समस्या हुन्छ नि त, मल हाल्न नभएपछि उसको फसल हुँदैन, फसल नभएपछि उसको हुँदैन। यी सबै कुराहरूमा पनि किन पुगेन भन्दाखेरि केही न केही डिसफङ्सनल त सिस्टममा त छ नि, डिसफङ्सनल त छ नि। किनभने त्यो पुगिराखेको छैन। अब अहिले नै भन्छु, पहिलामा हाम्रोसित मेडिसिनै छैन, कोभिडको बाहेक मेडिसिनै छैन भन्ने किसिमको समाचारहरू तपाईँले बताइराख्नु भएको छ, त्यो छैन। त्यसको लागि चाहिँ के छ भने अब जिम्मेवारी त सबै कुराको जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ। किनभने हि द चिफ स्कुल पर्सन अफ द नेपालिज पिपल, 3 करोड मान्छेको नेता नै उहाँ हो। तर उहाँको के हो भनेदेखि उहाँले बोल्दाखेरि बोलिसकेपछि फाइनल हो त। त्यसो हुनाले उहाँले पनि आफूले बोल्दाखेरि पनि त्यही हिसाबले बोल्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। किनभने अरू रहन्न। तर अब अरू के छ भन्नुहुन्छ भने असन्तुष्ट भन्ने कुरा त अब पार्टीभित्रका असन्तोष, प्रतिपक्षको असन्तोष, अब अरू किसिमको असन्तोष भन्ने कुरा त डेमोक्रेसीमा त्यसलाई एउटा साधारण हिसाबमै लिनुपर्छ, ठुलो हिसाबमा लिनुपर्ने छैन। तर के छ भने अब यहाँको अब फाइनल्ली उहाँ यहाँले चाहिँ ओलीलाई नै गर्न पारे हुनाले मैले के भन्छु भने अब उहाँलाई अप्ठ्यारै पारेर चाहिने भनौँ डेलिभर गर्न नसकेर यो चाहिने भने फाल्नै खोजेको हुनाले उहाँले यो कुरा बोल्नुभयो कि भनेर जुन सुरुमा चाहिँ भन्नुभएको थियो। अब त्यस्ता केही किसिमका चाहिँ भित्रका फिलिङ्सहरू हुन सक्छन्। ती फिलिङ्सहरूलाई उहाँले तोडेर आफूले चाहिने अरू परिणाममुखी कामतिर गयो भने त्यो राम्रै होला। र मेरा विचारमा अहिले तत्काल चाहिने कुनै पनि सिस्टम, पोलिटिकल सिस्टमको विकल्प खोज्ने अवस्था यहाँ आइराखेको जस्तो मलाई लाग्दैन। र अथोरिटेरियन सिस्टम आउने पनि विकल्प छैन। किनभने यसबाट हुँदै हुन्न। अब हामीलाई अथोरिटेरियन चाहिन्छ भने त्यो पनि छैन। सडकका चाहिने केही मान्छे हेरेर पनि भएन। तर के भने अब अहिलेको सरकारले राम्रोसित डेलिभरेट गर्न सकेन अथवा डेलिभर गर्न सकेन भन्ने कुरामा त सबै जनताको असन्तुष्टि त्यही नै हो। त्यहाँबाट ठुलो जस्तो लाग्दैन। हस्, धन्यवाद छ है, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीतिशास्त्री। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।